Saya sanda deya kaya Karo pamaya sampasa Mahavaye Maranaya Onata Varakamiya Esate Ekasana Nivasatam Sakatam Dhammadoy Evela Oraya Teya Navate Vedamavala Usa Dharane Parikaya Dana Gova Ekona Samadane Avariya Soya Tata Magunye Bodheva Chitinadaya Savekal Maya Satu Mada Marama Nitisani Marama ज्ञानपुरी वास्तविकको पार्थिव शरीर अन्तिम दर्शनार्थ राखेको यो ठाउँमा आज यहाँ पाल्नु भएको छ। म विश्व शान्ति विहार र बौद्ध संघ हाम्रो भिक्षु महासंघ र बौद्ध समूहको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो माननीय कृष्ण गोपाल श्रेष्ठज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन माननीय रीना श्रेष्ठज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ शोभा साकेज्यू पनि आउनुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो दुःखद घडीमा हामी बौद्ध समाज र बौद्ध संघ यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। म स्मरण गर्न चाहन्छु नेपालका 6औं संघनायक अशोक महासवीर मृत्यु हुँदाखेरि पनि र उहाँ अस्वस्थ हुँदाखेरि पनि राष्ट्रिय स्तरबाट ज्ञानपुर अशोक भन्टेर धमाउली गुरुमाको लागि आवश्यक स्वास्थ्य खर्च नेपाल सरकारले जुटाउनुको लागि राज्यका साहित्य प्रमुख हाम्रो कृष्ण गोपाल दाइहरूले धेरै सहयोग गर्नुभयो र राष्ट्रिय सम्मान पनि प्रदान गर्नुभयो। यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो बौद्ध इतिहासमै एउटा संघनायक भन्टेलाई राष्ट्रिय सम्मान र यसको स्वास्थ्य खर्च दिएको एउटा ऐतिहासिक क्रम हो। यसलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र मलाई लाग्दछ यहाँ केही दुई शब्द चाहिँ माननीय कृष्ण गोपाल श्रेष्ठज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको केही सन्देश ल्याउनु भएको छ जस्तो मलाई लागेको छ। उहाँले यो व्यक्त गरिदिन हुन अनुरोध गर्दछु। नमो तस्मै भगवतो अरहतो सम्मा सम्बुद्धस्य। सबभन्दा पहिले भगवान बुद्धप्रति सम्मान व्यक्त गर्दै दिवंगत अखिल नेपाल भिक्षु महासंघको संघनायक डाक्टर ज्ञानपुरी भन्टे अहिले चिर निद्रामा हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्छ। हिजो बिहान 4:30 बजे उहाँले समयको लागि हामीलाई सम्झना छोडेर अहिले उहाँ सबको रूपमा हाम्रो विश्व शान्ति विहारमा उहाँ चिर निद्रामा हुनुहुन्छ। अब यो दृश्य पनि हामी आज हेर्छौँ होला, भोलि 1 बजेसम्म हामी यो दृश्य हेर्न सक्छौँ होला। त्यसपछि उहाँको पार्थिव शरीर हामी एउटा विधि प्रक्रियामा राख्दैछौँ। आजको यो दुःखद घडी अब हामीले यस्तो चाहेको यस्तो समय यस्तो स्थिति हामी चाहँदैनौँ, तर परिस्थितिले हामीलाई यो ठाउँमा पुर्याउँदो रहेछ। आजभन्दा केही महिना अगाडि संघनायक स्वर्गीय अशोक भन्टेलाई पनि हामीले यसरी नै बिदा दिएका थियौँ। यहाँलाई थाहा छ, उहाँ ट्राइन्टी हस्पिटलमा उपचार भइरहेको सन्दर्भमा र उहाँको धर्मपत्नी नेपालको पहिलो महिला फर्स्ट लेडी हाम्रो आदरणीय भाउजू राधिका साक्य, उहाँहरू ट्राइन्टी हस्पिटलमै गएर उहाँको दीर्घायु र स्वास्थ्य कामना गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले अशोक भन्टे धेरै बाँच्नुपर्छ,
तपाईँको दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुभयो उहाँले। तर उहाँको कामना पनि सफलतामा पुगिन सकेन। अन्तिममा उहाँले पनि बिदा लिएर जानुभयो र त्यसै बेला सम्माननीय प्रधानमन्त्रीजीले मलाई भन्नुभएको थियो, असुतोष भन्टेज्यू प्राइभेट हस्पिटलमा उपचार गर्दा गर्दै यताउता जे होस् उहाँको सम्पूर्ण उपचारको खर्च नेपाल सरकारले त्यसको बेहोर छ भनेर अखिल नेपाल भिक्षु महासङ्घलाई भनिदिनु होला र त्यसको सम्पूर्ण जिम्मा तपाईँले लिनुहोला भनेर मलाई जिम्मा दिएर जानुभएको थियो। त्यो बेलामा पनि त्यसको भोलिपल्टै असुतोष भन्टे र प्राइमेरी हस्पिटलमा उहाँको उपचारको सन्दर्भमा लागेको सम्पूर्ण खर्च सरकारले जिम्मा लियो। 10 लाखभन्दा बढीको फी उठेको थियो। त्यो तत्काल हामीले सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीको आज्ञाले हामीले त्यो उहाँले सहयोग दियो। ज्ञानपुनित भन्टे सुवेदी हस्पिटलमा उपचार गरिरहँदा यसको बारेमा राम्रै जानकारी छ। उहाँले मन गरेर पनि आउन सक्नु भएन, परिस्थितिले अनुमति दिएन। सम्माननीय प्रधानमन्त्रीजीले बेला बेलामा ज्ञानपुनित भन्टेको स्वास्थ्यको बारेमा उहाँले जानकारी लिइरहनुहुन्थ्यो। भन्टेको अवस्था कस्तो छ किसिमको बात भनेर सोधिरहनुहुन्थ्यो। उहाँ मृत्युसँग लड्दै हुनुहुन्छ सम्माननीय। हामी आशा गरौँ उहाँले मृत्युलाई जित्नुपर्छ। उहाँ अहिले कठोर जीवन र मृत्युको बिचमा उहाँ अहिले लडिरहनु भएको छ। यहाँ सबै हाम्रो भन्टे जो ज्ञानपुनित भन्टेको शिष्य उहाँको सहयोगमा खटिनु भएको छ। मैले उहाँसँगै रिपोर्ट लिएर भन्ने गरेको सम्माननीय प्रधानमन्त्रीले भन्ने गरेको थिएँ। त्यही क्रममा उहाँको प्रतिनिधित्व गरेर सरकारका रक्षा मन्त्री एवं उप प्रधानमन्त्री किशोर पोखरेलज्यू हस्पिटलमै पुग्नुभयो र उहाँको सुस्वास्थ्यको कामना गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजी पनि पुग्नुभयो र अन्य पार्टीका शीर्ष नेताहरू पनि उहाँको सुस्वास्थ्यको लागि कामना गर्नुभयो। परिस्थिति प्रतिकूल छ, लकडाउनको अवस्था छ, हुलमुल गर्नु हुँदैन र नजिक बस्नु हुँदैन, बडी टच गर्नु हुँदैन, शारीरिक स्पर्श गर्नु हुँदैन। त्यही पनि हाम्रो मन मानेन। हामी हस्पिटलमा गयौँ, हामीले आलोचना गर्नेहरू पनि छन्। राधिका साक्य भाउजूले पनि एकचोटि जानुपर्ला विष्णु उपाध्यायजी भनेर उहाँले जिउँदैमा उहाँको अनुहार हेर्ने इच्छा गर्नुभएको। मैले पनि कुरा गर्छु, तपाईँले यहाँ बाबाटारमा कोठामा बस्नुपर्ने मान्छेले म कसरी तपाईँले लिएर जाउँ, म तपाईँले लिएर जान सक्दिनँ, तपाईँको तर्फबाट म सन्देश दिइरहन्छु बरु भनेर भनियो। र आज यस्तो परिस्थिति मतलब रह्यो र उहाँको सन्दर्भमा पनि असुतोष भन्टेको जस्तै स्थिति रह्यो। असुतोष भन्टेको पनि निर्णय गरेको भोलिपल्ट उहाँ हामीबाट बिदा भएर जानुभयो। ज्ञानपुनित भन्टेको सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँले मलाई सिधै बाबाटारमा बोलाएर जसरी असुतोष भन्टेज्यूको सरकारले चाहिँ उपचारको जिम्मा ल्याएको थियो, त्यस्तै त्यसको बाद ज्ञानपुनित भन्टेज्यूको लागि पनि सरकारले सबै जिम्मा लिन्छ भन्दै तत्काल मैले मतलब निग्रो भन्टेलाई प्रधानमन्त्रीज्यूले यस्तो भन्नुभएको छ भन्दै चिन्ता नलिनुहोस्, उपचार जति दिन हस्पिटल बस्नुपर्छ उहाँले उपचार गरौँ। उपचारको सन्दर्भमा कुनै आर्थिक समस्याले उहाँले अलिकति कमी नहोस्, उहाँको उपचार मतलब चाहिँ हामीले सक्ने प्रयास मेहनत गरौँ भनेर हामी लागेकै हो। तर हाम्रो यो पनि हाम्रो बसभन्दा बाहिर गयो र उहाँको जिउँदै छन्, उहाँको पनि जिउँदै उहाँ उपचारको क्रममा 10 लाख रुपियाँ अहिलेलाई तत्काल निर्णय गर्ने भनेर सरकारले निर्णय गरेको। मैले ज्ञानपुनित भन्टेको लागि अब अन्तिम केही 10 लाखले अर्को थप्नै नपर्ने स्थितिले उहाँले पैसा लानु मान्नु भएन। उहाँले पनि 10 लाखमा उहाँले असुतोष भन्टेले जसरी उपचारको लागि उहाँले मतलब चाहिँ अन्तिममा राज्यको तर्फबाट सहयोग पायो, त्यस्तै ज्ञानपुनित भन्टेको लागि पनि राज्यको तर्फबाट अन्तिम यही रह्यो। म तपाईँ सबै उपस्थित भन्टे गुरुमा उपासक उपासिका मानिसहरू सबै पत्रकार मित्रहरू मार्फत सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायत सिङ्गो सरकारप्रति म साधुवाद यहाँहरूलाई थाहा छ हाम्रो मुलुकको प्रधानमन्त्री कस्तो अवस्थामा हुनुहुन्छ। यहाँहरू सबले भोलि भान्ति सबै थाहा छ। उहाँ पनि ज्ञानपुनित भन्टे जस्तै प्रकृतिले दिएको 2 किडनीले काम गरेन। मैले तपाईँको समय लिएर भन्दैछु
त्यसपछि उहाँले तेस्रो किडनी शरीरमा राखेर मुलुकलाई 12-13 वर्ष मुलुकलाई कुशल शासन र कुशल नेतृत्व गर्नुभयो। तेस्रो किडनीले पनि काम गर्न छोड्यो। त्यसपछि उहाँ डायलिसिसमा जानुभयो। डायलिसिस रेगुलर गर्दै मुलुकलाई चाहिँ सुशासन र नेतृत्व गर्दै हुनुहुन्थ्यो। डायलिसिस गर्दा गर्दै यहाँ सबैलाई थाहा छ, हामी जस्तो सामान्य मान्छेलाई त एपेन्डिसाइटिस फुट्यो भने कस्तो अवस्था होला। डायलिसिसको शरीरमा जस्तै हप्ताको 3 पटक रगत सफा गर्नुपर्छ, डायलिसिस गर्नुपर्छ। त्यस्तो अवस्थामा पेटमा एपेन्डिसाइटिस फुट्यो। त्यसको लागि पनि नेपालका डाक्टरहरूले तत्काल अपरेसन गरेर त्यसबाट पनि उहाँ चाहिँ नि उहाँको नेपालप्रतिको माया, हामी सबैप्रतिको श्रद्धा उहाँले हात हल्लाउँदै त्यो अपरेसनलाई पनि जितेर सफलतापूर्वक उहाँ हस्पिटलबाट निस्किनुभयो। यही दौरानमा अब तेस्रो किडनीले काम नगरेर डायलिसिस गरिरहेको अवस्थामा उहाँले चौथो किडनी अथवा सेकेन्ड ट्रान्सप्लान्ट गर्नुभयो। त्यसमा पनि कुशलतापूर्वक सफलतापूर्वक त्यो ट्रान्सप्लान्ट सफल गरेर अहिले मुलुकको सुशासन र मुलुकलाई शासन गरिरहनु भएको छ। जनतालाई माया गर्नुहुन्छ उहाँले आफ्नो मातृभूमि, आफू जन्मेको मातृभूमिलाई माया गर्नुहुन्छ र भन्नुहुन्छ मेरो देशको एक चिम्टी माटो पनि कसैले लोभ नगरोस्, म मेरो देशको एक चिम्टी माटो पनि कसैले दिन सक्दिनँ। यस्तो एउटा देशभक्त प्रधानमन्त्री, यस्तो एउटा नेपाल आमाले जन्माएको एउटा सपुत जसले मुलुकलाई यस्तो राम्रो सुशासन दिएर देशको इज्जत, नेपालीहरूको आन मान र शान बढाइदिएको अवस्थामा केही यस्तो खालको भगवान बुद्धको अगाडि कसैको कुभलो सोध्दिनँ। भगवान बुद्धले भने जस्तै कहीँ मार आएको लाग्छ, उहाँलाई पनि त्यस्तो मार लागेको छ। राम्रो काम गर्दा गर्दै उहाँको राजीनामा माग्दैछन्। कति मान्छेहरूले यहाँ यानकुनी भन्देले बोल्न सक्नुहुन्न, नत्र उहाँले भन्थ्यो यो ठिक हो कि त्यो ठिक हो भनेर उहाँको राजीनामा माग्छ। किन भन्दा उहाँले देशको गुमेको भूभाग आफ्नै देशमा ल्याएकोले राजीनामा माग्छ। अनि उहाँलाई पार्टीको अध्यक्षबाट पनि हट भन्छ। यो ठिक हो कि होइन? भगवान बुद्धको मन्दिरमा म धेरै बोल्न चाहन्न, कसैप्रति भेदभाव राख्न चाहन्न। जे होस्, हामी ठिक पोजिटिभ हामी सकारात्मक सोच्छौँ, सकारात्मक लागि जान्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको कोही कसैको भेदभाव राख्नुहुन्न, उहाँले सबैको भलो चाहन्छ। सबभन्दा उहाँले नेपाललाई माया गर्छ, नेपाली जनताले श्रद्धा र माया गर्नुहुन्छ। त्यसकारण सबै नेपाली जनताहरूको तर्फबाट 3 करोड नेपाली जनताहरूको तर्फबाट सिङ्गै मुलुकको तर्फबाट ज्ञानकुनी भन्देको यो सबको अगाडि बसेर तपाईहरु यहाँ सहभागी सबै मतलब देशभक्त नागरिक र भगवान बुद्धका उपासक उपासिका गुरुमा भन्देको तर्फबाट मुलुकको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दीर्घायु सुस्वास्थ्य, उहाँको पनि मतलब यस्तो प्रतिकूलतामा पनि उहाँले मतलब जस्तो सुकै प्रतिकूलतामा पनि उहाँलाई चाहिँ कुनै विघ्न बाधा नहोस्, उहाँको जीवन अझ सशक्त होस्, हामी सबै यही कामना गर्न चाहन्छौँ। यही दौरानमा हिजै मात्रै मैले निग्रो भन्देलाई कुरा गर्दै थिएँ। भन्दै म बालुवाटारमा छु। उहाँको लागि अन्तिम श्रद्धाञ्जलीको लागि एउटा सम्माननीय प्रधानमन्त्रीको तर्फबाट श्रद्धाञ्जली एउटा उहाँको सरकारको प्रधानमन्त्रीको तर्फबाट म यहाँ दिन आइरहेको भने र उहाँलाई यहाँ आउने इच्छा छ। तर अहिले यति बेला तपाईँहरूले बुझ्नु भएको छ उहाँको प्रधानमन्त्रीको कुर्सी हट, पार्टीको अध्यक्षबाट हट, प्रधानमन्त्री छोड भनिरहनु भएको छ। छोड्न मिल्छ कि मिल्दैन यहाँले भन्नुहोस्। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओली प्रतिको आक्रमण होइन। यो त मातृभूमि नेपाल माथिको आक्रमण हो, यो त सिस्टम माथिको आक्रमण हो, यो त देशमा अस्थिर अराजकता र देशलाई भाँड भएकोतिर लान खोज्ने कुबुद्धि हो। यो त्यसकारण सबैमा सद्बुद्धि फिरोस्, सम्माननीय प्रधानमन्त्रीज्यू पनि सबैमा सद्बुद्धि फिरोस् भन्नु भएको छ। र हाम्रो संघनायक डाक्टर यानकुनी भन्देको अन्तिम श्रद्धा सम्मान सम्माननीय प्रधानमन्त्रीज्यूले फ्रेममै उहाँको श्रद्धा माया, फ्रेममै उहाँको श्रद्धाञ्जली अभिव्यक्ति मन्तव्य यहाँ राज्यको तर्फबाट राज्यको लेटर हेडमा, राज्यको लेटर प्याडमा उहाँले आफ्नै हातबाट सिग्नेचर गरेर लाइभ सिग्नेचर गरेर यो श्रद्धाञ्जली मन्तव्य पठाइदिनु भएको छ। सबै भन्देहरूको आज्ञा अनुरोध गुरुमाहरू र सबै सहभागीको चाहिँ अनुमति लिएर म उहाँको
सम्माननीय प्रधानमन्त्रीजीको यो श्रद्धाञ्जली मन्तव्य यहाँ समक्ष दस्ताको दस्तै पढेर सुनाउन चाहन्छु। श्री अखिल नेपाल भिक्षु महासंघ विश्व शान्ति विहार बालेश्वर विषय हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। यही 2077 साल असार 19 गते बिहान 4:45 बजे महापरिनिर्वाण प्रवेश गर्नुभएका नेपालका 7औं संघनायक श्रद्धेय डाक्टर भिक्षु ज्ञानपुर्णित महास्तवीर प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। बुद्ध धर्म दर्शनको उच्च अध्ययन गरी विश्वव्यापी कीर्तिमान कायम गर्नुभएका र बुद्ध शासनमा जीवन समर्पण गर्नुभई बुद्ध शिक्षा विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका बौद्ध जगतका संघनायक श्रद्धेय भिक्षुले देखाउनु भएको ज्ञानको बाटो चिर अनुकरणीय रहनेछ। संसारलाई अनित्य, अनात्म र नाश्वर स्वभावको रूपमा अनुग्रहण गर्नुहुने बौद्ध जगत अखिल नेपाल भिक्षु महासंघ विश्व शान्ति विहार सम्बद्ध सम्पूर्ण भिक्षुहरू र श्रद्धेय ज्ञानपूर्णिक महास्तवीरका अनुगामीहरूमा गहिरो संवेदना व्यक्त गर्दछु। श्रद्धेय डाक्टर भिक्षु ज्ञानपूर्णिक महास्तवीर प्रति पूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। केपी शर्मा ओली 19 असार 2077। नेग्रो भन्टेलाई यो हस्तान्तरण गर्छु। त्यसपछि सम्माननीय राष्ट्रपतिको पनि म प्रश्न गर्छु। यही दौरानमा हिजो म पर्वटारबाट नजिकै सिक्कल निवास पुगे। सिक्कल निवासमा सम्माननीय राष्ट्रपतिज्यूसँग पनि भेटघाट गर्दै ज्ञानपूर्णिक मन्त्रीज्यूको बिहान 4:30 बजे मिलेको सबै सूचना समाचार दिइसकेपछि उहाँ पनि स्तब्ध हुनुभयो। अब उहाँले पनि जसरी असुतोष भन्तीज्यूलाई पनि श्रद्धाञ्जली राष्ट्रपतिको तर्फबाट श्रद्धासम्मान व्यक्त गर्नुभएको थियो, त्यस्तै ज्ञानपूर्णिक भन्तीज्यूप्रति पनि तत्काल उहाँको आफ्नो पिएहरूलाई बोलाएर उहाँको सम्झनामा एउटा श्रद्धाञ्जली अन्तिम श्रद्धाञ्जली त्यो तयार गर्नु भनिसकेपछि तत्काल तयार गरेर हिजै मैले यो प्राप्त गरेका थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यू पछि अब म सम्माननीय राष्ट्रपतिज्यूको पनि शोक सन्देश तपाईहरु समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। राष्ट्रपति भवन शीतल निवास काठमाडौँ नेपाल 2077-19 समवेदना सन्देश। नेपालका 7औं संघनायक डाक्टर भिक्षु ज्ञानपूर्णिक महास्तवीरको 2077 साल 19 गते भएको निधनको खबरले मलाई असाध्यै दुखी तुल्याएको छ। भिक्षु ज्ञानपूर्णिक प्रति श्रद्धासुमन व्यक्त गर्दै शोकको यस घडीमा परिवार, साधक, शिष्य, भिक्षु संघ र समस्त बौद्ध धर्मावलम्बी प्रति हार्दिक संवेदना प्रकट गर्दछु। कुशल बौद्ध धर्म प्रवर्तकका रूपमा ख्याति कमाएका तथा संघनायकको प्रतिष्ठित जिम्मेवारी सम्हाल्नु भएका डाक्टर ज्ञानपूर्णिक विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान पदवीद्वारा विभूषित हुनुहुन्थ्यो। बुद्ध शिक्षा सम्बन्धी कयौं ग्रन्थका सर्जक वरिष्ठ विद्वान भिक्षु ज्ञानपूर्णिकले समाजमा अहिंसा, करुणा, मैत्री र शान्ति जस्ता बुद्धका कालजयी सन्देशलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको थियो।
विश्व शान्तिका अग्रदूत बुद्धद्वारा सिर्जित बौद्ध दर्शनलाई जीवनोपयोगी बनाउन विशिष्ट योगदान पुर्याउनु हुने भिक्षु ज्ञान पुर्णिकको निधनबाट अपूरणीय क्षति पुगेको छ। भिक्षु ज्ञान पुर्णिकको संकल्पलाई साकार पार्न अग्रसर हुनु यहाँ उहाँको अनुयायीहरूमा दायित्व थपिएको महसुस गरेको छु। विद्या देवी भण्डारी, राष्ट्रपति। धन्यवाद। जुलाई विश्व शान्ति बिहार अखिल नेपाल भिक्षु महासंघ र हाम्रो बौद्ध समाजको तर्फबाट उहाँलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। म सम्झन चाहन्छु गएको वर्षको बुद्ध जयन्तीमा सम्माननीय प्रधानमन्त्री र उहाँका धर्मपत्नी राधिका साक्यज्यूले नेपालमै सायद प्रथम बार होला कि भिक्षु महासंघलाई नेपालका खेलवाद महायान र बज्रयानका धन्य गुरुमाहरूलाई उहाँले भोजन दान र सङ्घ दान निर्णयमा गर्नुभएको थियो। यो पनि एउटा ऐतिहासिक कदम म सम्झन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसरी प्रधानमन्त्री र थुप्रै मुख्यमन्त्रीदेखि लिएर केन्द्रीय मन्त्रीज्यूहरूको सहभागितामा जुन दिनमा भोजन दान आफ्नै हातले भोजन दान गर्नुभयो, यो पनि एउटा बौद्ध जगतको लागि एउटा ज्वलन्त नमुना हो। म उहाँहरूको धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। ज्ञान पुर्णिक भनिएको निधनले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ठुलो अपूर्णीय क्षति भएको छ। भर्खरै मलाई वर्ल्ड बुद्धिस्ट समिट जापानबाट सन्देश आएको छ। उहाँहरू यो कोरोनाको कारणले आउन सक्नु भएन, नत्र कागज गरेरै आउने कुरा थियो। अब उहाँहरू आउन सक्नुहुन्न, त्यही पनि उहाँको अस्तु राखिराख्नुहोस् र वर्ल्ड बुद्धिस्ट समिट जापानको मुख्य होली प्लेसमा भन्तेको अस्तु त्यहाँ चाहिँ चैती बनाउने भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यसकारण बैङ्ककबाट पनि वैशाख डेबाट पनि कन्डोलेन्स म्यासेज आएको छ। बर्माबाट सिटको स्यारोले उहाँ र सिटको स्यारो मिलेर फेरि पनि गिरनार चौरमा जस्तै अन्तर्राष्ट्रिय फोटो सम्मेलन गर्ने उहाँको चाहना अधुरो भएर गयो। उहाँको निधनले घोर जगतमा अपूर्णीय क्षति मात्र होइन, हाम्रो संरक्षक, हाम्रो अभिभावक, हाम्रो गुरु बित्नुभयो। र यो सन्दर्भमा यस कठिन परिस्थितिमा पनि कृष्णगोपाल माननीयज्यूले अस्कोस भन्तेलाई जस्तै नै ज्ञान पुर्णिक भन्तेको जुन उहाँले आफ्नो जीवनमा आजीवन उहाँ बर्मामा धमाउने गुरुमा र ज्ञान पुर्णिक भन्तेले धेरै अर्थको मेहनत गरेर त्रिपिटक अध्ययन गर्नुभयो। त्यो मेहनत गरेर इन्डियामा पनि संस्कृत पढ्नुभयो, त्रिपिटक पाली अध्ययन गर्नुभयो। त्यो बेला घोर मेहनत गरेको खानपिनको अभावले गर्दाखेरि धमाउने गुरुमा र ज्ञान पुर्णिक भन्तेले भन्नुहुन्छ, हामीले धेरै दुःख गरेको हुनाले अहिले ब्रिटिस कालमा त्यस्तो प्राणघातक रोग, क्यान्सर र यो किडनीको बिरामी भएको भनेकै त्यो विद्यार्थी जीवनमा थुप्रै 14-15 वर्ष गुरुकुलमा रहेर अध्ययन गरेको कारणले गर्दाखेरि प्रपर डाइजेस्टिभ खाना नहुनाले भयो, दुःख गरेको कारणले गर्दाखेरि शारीरिक व्यथा भएको हो। यद्यपि धमाउने गुरुमाले त क्यान्सरलाई पनि जित्नुभयो। हामीले आशा गरेका थियौँ ज्ञान पुर्णिक भन्तेले पनि यो प्राणघातक रोगलाई जित्नुहुन्छ जस्तो पनि लागेको थियो। लगेर 1 महिनापछि त राम्ररी खानपिन गरेर व्हिलचेयरमा हिँड्न सक्नु पनि भएको थियो, तर हामीले उहाँलाई बचाउन सकेनौँ। तर यस सन्दर्भमा यो कठिन घडीमा सम्मानित प्रधानमन्त्रीज्यूको धर्मपत्नी राधिका साक्य सहित हाम्रो यहाँ कृष्णगोपालजी, त्यस्तै गरिकन मान्य वीणा श्रेष्ठज्यू र यहाँ शोभा साक्यज्यूहरू यहाँ आउनुभयो। म यहाँहरू सबैलाई भिक्षु महासंघ, विश्व शान्ति बिहार जहाँ बौद्ध अध्ययन केन्द्र हो, यहाँ खेलवाद पुलिस एकाडेमी विभिन्न बौद्ध विश्वविद्यालयसँग आबद्ध गरेर खेलवादको पढाइ भइरहेको छ, मास्टर डिग्रीको। त्यसै विश्व शान्ति बौद्ध शिक्षालय उहाँले स्थापना गर्नुभएका शिष्यहरू अहिले पनि निरन्तर रूपमा हरेक वर्ष 80 जना विद्यार्थीहरू भिक्षु स्नातक भएर गुरुमाहरू पढिरहेका छन्। नेपाल बौद्ध परिधि शिक्षा पनि उहाँले 50 वर्ष बौद्ध शिक्षा उत्थानको लागि गर्नुभएको योगदान रूपम जिरति नामम नजिरति बुद्धको वचन अनुसार अनित्य दर्शनसँगै उहाँको रूप नश्वर त्याग भए पनि नाम र उहाँको कृति रहिरहनेछ भन्दै यसै सन्दर्भमा राष्ट्रिय सम्मान स्वरूप सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपति
विद्यादेवी भट्टराईज्यूको पनि जुन यो संवेदना व्यवस्था गरेर कृष्ण गोपालज्यूले जुन यहाँ हामीलाई प्राप्त हो त्यसको लागि यो एउटा राष्ट्रिय गौरव हो, यो एउटा राष्ट्रिय रेकर्ड हो र असोज भन्दैलाई जस्तै नै यो हामीलाई सम्मान प्राप्त भएको छ। यो सङ्गनायक परम्परामा, बौद्ध परम्परामा हाम्रो उपासिका राधिका साक्यज्यूले जुन सद्भाव र सहयोग गर्नुभयो त्यसको लागि हामी धेरै आभार धन्यवाद व्यक्त गर्दै यो कार्यलाई सम्पन्न गर्न जुन राष्ट्रिय स्तरमा सम्मान दिनुभयो त्यसको लागि हामी सबैले हृदयदेखि आभार सहित साधुवाद दियौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूको पनि चिरायु निरोगी, उहाँ पनि हुन त किन्नेकै पेसेन्ट हो, त्यस कारण उहाँको जुन सफल शल्यक्रिया पनि भयो। उहाँको उत्तर निरोगी स्वास्थ्य कामना गर्दै बुद्ध धर्म सङ्घको दृढ अनुभावले उहाँलाई पुनः चिरायुको पनि हामी प्रधानमन्त्रीज्यूको सम्मान्य प्रधानमन्त्रीज्यूको चिरायु पनि कामना गर्दै साधुवाद दियौँ। साधु साधु साधु। बौद्ध सम्मेलनमा पाल्नु हुँदाखेरि वर्षा भयो र त्यसको हल नभएको हुनाले त्यो बेला चाहिँ 5,000 अग्नि हल बनाउने उहाँको निर्देशन अनुसार अहिले कार्य सम्पन्न पनि भएको छ। हामी आशा गरौँ गएको यस वर्ष महामारीको भएन, अर्को वर्ष हामी त्यो हलमा फेरि अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न सकौँ भन्ने पनि शुभाशिष र हामी कामना गरौँ। र अर्को एउटा म धन्यवाद गर्न चाहन्छु, जसरी असोज भन्दैको लागि राष्ट्रिय रेकर्ड हुने गरी जुन नेपाल सरकारले सम्मान र एक किसिमको राष्ट्रिय सम्मान जुन गरिएको थियो, अब भोलि सङ्कल्पको घाटमा यदि अब कोरोनाकोले गर्दाखेरि म भन्न सक्दैन, तर पनि यदि भएसम्म मिल्छ भने यहाँहरूको जुन पहलबाट व्यवस्थाबाट सधैँ ज्ञानकोटी भन्ने जसले जीवनमा कृपया 60 बढी आफू भिक्षु भएको पनि उहाँ चाहिँ 70 दशक भिक्षु हुनुभयो। धुर्वोस भन्दैको सदर छायामा 70 बढी ग्रन्थहरू पनि उहाँले सम्पादन रचना र अनुवाद गर्नुभयो। उहाँको कृतिहरू रहिरहनेछन्। उहाँको जुन लिडरसिपले गर्दाको बारेमा बौद्ध संस्कृति र यहाँको बारेमा उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँ जसो अभिभावक यो घुमेको घडीमा राष्ट्रको जुन उहाँले गर्नुभएको योगदान र कृतित्व र व्यक्तित्वलाई स्मरण गरेर मिल्छ भने राष्ट्रिय सम्मानको लागि पनि पहल गरिदिनु म कृष्ण गोपाल मानिनीज्यू र राधिका म्याडमलाई केटीलाई ध्यानाकर्षण र अनुरोध गर्न चाहन्छु। अब यही अनुरोध गर्दै म यहाँ चाहिँ आज दिनभरि नै पार्थिव शरीर अगाडि निर्वाण महायान वज्रयानबाट अघि बिहान पनि लामा गुरुहरूबाट पाठ भयो, अघि धर्मोदय सभाबाट पनि यहाँ चाहिँ श्रद्धाञ्जली व्यक्त भयो। अब विभिन्न सङ्घ संस्थाबाट आउने क्रम भइ नै रहेको छ। थाइल्यान्डको जुन राजदूतज्यू पनि अघि कार्यवाहक राजदूतज्यू पनि आउनुभयो। अहिले अब केही क्षणपछि म्यानमार श्रीलङ्काबाट पनि साधु साधु साधु। भद्राचार्य गुरुहरूले निरन्तर पाठ भइने सुमन अर्पण गरिरहेको अवस्था हो। भगवान बुद्धको उपदेश अनुसार रूपम धीरति नामम धीरति, रूप नसो देह जीर्ण हुन्छ, त्याग गर्नुपर्ने हुन्छ। तर उहाँ सङ्गनायक सर्जय गुरु ज्ञानकोटी मास्टरले आफ्नो जीवनमा बुद्ध शासनिक जुन पुण्यमय काम नाम चाहिँ रहिरहने हुन्छ। उहाँको असामयिक निधनले नेपालको बुद्ध शासनलाई एउटा अपूरणीय क्षति मात्र भएको होइन, हामी सबैको